1 हुन्छ। क्लोरिन छ भने 35.5 सँग कम्पेयर गर्ने, ऑक्सीजन छ भने 8 सँग गर्ने। ठीक। दोस्रो कुरा के पढाएको थिएँ, ग्राम इक्विभ्यालेन्ट वेट अफ एलिमेन्ट। एलिमेन्टको युनिटै हुँदैन, सरी इक्विभ्यालेन्ट वेटको युनिटै हुँदैन। जस्तै सोडियमको इक्विभ्यालेन्ट वेट कति त के हुन्छ आन्सर 20, युनिट छैन। त 23 लाई ग्राममा भन्दियो, मतलब 23 ग्राम सोडियम बराबर 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ सोडियम भन्ने। ठीक छ, यो यसरी हामीले ग्राम इक्विभ्यालेन्ट वेट पढायौं। त्यसपछि हामी तेस्रो कुरा के सुरु गर्यौं प्रिभियस क्लासमा, इक्विभ्यालेन्ट वेट अफ कम्पाउन्ड। कम्पाउन्ड तिमीहरूले 11 क्लासमा सुनेको होला नि, मेनली दुई किसिमको, इनअर्ग्यानिक, अर्ग्यानिक। अब हामीले जति न्यूमेरिकल छ कोसँग रिलेटेड हुन्छ, अर्ग्यानिक सँग होइन, इनअर्ग्यानिक सँग। इनअर्ग्यानिक कम्पाउन्डलाई मेनली स्पेशल केस बाहेक मेनली कति भागमा मानिन्छ, फेरि तीन के एसिड, बेस र साल्ट। हामी के सुरु गरेको, इक्विभ्यालेन्ट वेट अफ एसिड। इक्विभ्यालेन्ट वेट अफ एसिड को हामीले एक पेज लेखाइदिया छौं। ठीक छ, र एक्सप्लेन गर्न बाँकी थियो। के बाँकी थियो जो आज फर्स्ट छ, ध्यान दियो। एसिड हुन्छ दुई किसिमको, हेर एसिड दुई किसिमको, ऑक्सीजन नभएको, अर्को ऑक्सीजन भएको। ऑक्सीजन नभएको एक्जाम्पल के हो, HX भनेको HF, HCl, HBr, HI, HCN। ऑक्सीजन नभएको को फिक्स आन्सर हो M/1। के हाइड्रोजन एउटै हुन्छ त आन्सर हुन्छ M/1। तिमीलाई गाह्रो भनेको ऑक्सीजन भएको, जस्तै आन्सर के आयो H2SO4। यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ M/2। यो किन M/2, किनकि तिमीलाई गुरुले कलेजमा घोकाइदिनु भयो। के घोकाइदिनु भयो, H2SO4 टुक्रेर दुईटा H+ दिन्छ, त्यसैले M/2। तर यो जब स्पेशल एक्जाम्पल आउँछ, घोकेको बुद्धिले काम गर्दैन। जस्तै H3PO4 को इक्विभ्यालेन्ट वेट आन्सर कति हुन्छ M/3, 3 भएर। तर हेर H3 छ, PO3 छ, यहाँ 3 छ तर आन्सर हुन्छ M/2, 3 नै छ है, यसको आन्सर हुन्छ M/1। कुरा बुझ्यौ। अब कसरी बुझ्ने त, त्यसले त डिटरमाइन गरेन। त्यसैले के भन्छ, रिप्लेसेबल हाइड्रोजन। अब रिप्लेसेबल हाइड्रोजन कसरी चिन्ने, जो ऑक्सीजन सँग जोडेको हुन्छ नि, ऑक्सीजन सँग जोडेकोलाई के भन्छ, रिप्लेसेबल हाइड्रोजन। अब ऑक्सीजन सँग जोडेको छ भने कसरी बुझ्ने, त त्यसको लागि के चाहियो, लेविस स्ट्रक्चर। लेविस स्ट्रक्चर आउनु पर्यो के, यो आउनु पर्यो। अब यो लेविस स्ट्रक्चर ड्रा गर्ने लामो तरिका तिमीले कलेजमा पढेको, जस्तै यसरी हेर, स्ट्रस हैन, याद छ नि। यसरी पढ्या होला, याद गर। हामी के गर्छौं, स्टेपै खाइदिन्छ। अब यहाँ ऑक्सीजन क्रिस्टस गर्छौं नि, हामीहरु केही गर्दैनौं, डाइरेक्टै लेखिदिन्छु। यसरी यसरी डाइरेक्ट लेख्न सक्छ कि सक्दैन, सक्दैन भने त्यसैको लागि यो सिकाउनु पर्यो। जसले भन्यो आज फर्स्ट डे, कुनै पनि मोलिक्युलको लेविस यसरी क्रस कट गरेर तिमी निकाल्छौ, हामी यो स्टेप खाइदिनु, डाइरेक्ट लेख्न सक्छौ। यो डाइरेक्ट लेख्न आउँछ कि आउँदैन, आउँदैन भने त्यसैको लागि सिकाइदिनु। ध्यान दिएर सुन्ने। अब यहाँबाट सुरु गरे, कुरा बुझ्यो। यो लाइन नबुझ्ने कोही छ, त्यसले मात्र च्याट लेख। किन लेखिदिएको छु नि, टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन। हाइड्रोजनको भ्यालेन्स इलेक्ट्रोन 1, दुईटा आइटम भएर 2। सल्फरको भ्यालेन्स इलेक्ट्रोन 6 तो 6। ऑक्सीजनमा भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ, 6, तर 4 वटा त 6 × 4 24, जोड दियो भने 32 इलेक्ट्रोन। के गरेको, ब्र्याकेटमा लेखिदिएको बुझ्नलाई। अब त पक्कै बुझ्या होला, यो रफलाई पछि अब काम लाग्छ। यो बुझ्यो हैन, हेरौँ च्याट के लेखा छ। सल्फरको 6 कसरी भयो, राजीव निरौला। अहिले तिमी क्लासमा भएको भए त तिमीलाई त गाला पड्काइदिनु पर्थ्यो। कसले यिनीहरूलाई सल्लाह दिन्छ इन्जिनियरिङ पढ्नलाई। सल्फरको 6 कसरी भयो भन्छ, सल्फरको एटमिक नम्बर 16 286। अब भन्छ 6 कसरी भयो, त्यो विद्यार्थी इन्जिनियरिङको सपना हेर्छ। बिचरा किसान हुन्छ, नेपाल कृषि प्रधान देश हो नि त। गार्जियनले गरेको मेहनत सब पैसा फल्छ बढाएर 11 मा नाप्च्या होला। अब तेरो दोष होइन, हाम्रो देशको सिस्टमैको दोष हो। यो कुरा पढाउन थाल्यो भने यो त 9 क्लासको विद्यार्थीलाई इन्जिनियरिङ इन्ट्रान्स के तयारी गराउनु। 2 वर्षको सेमेस्टर चाहिँ 2-3 महिनामा सम्भव छ। घरमा मेहनत 0, अनि पढ्छ इन्ट्रान्स, सपना हेर्छ इन्जिनियरिङ, भएको पैसा पनि जान्छ। कोरोनाको फाइदा उठाऊ। हेर्छु म पनि कोरोनामा घरबाट निस्किदैन। अहिले म पिए आएको, पिएले कस्तो, पिएलाई पनि कति दुःख छ हेर्छ, घरबाट ल्याइदिनु भयो,
पढाए फेरि घर पुर्याइदिनुहुन्छ, कति दुःख छ। किन यहाँ बाइक साइक चल्न दिँदैन? ल बढेर के भन्छ यो, अगाडि बढ मेरा। यो लाइन बुझेन भने अर्को लाइन बुझ्दैन। यो केही गरेकै छैन, यो त आजकल 9 क्लासको बच्चाले बुझ्छ। अब सिरियस भइहाल। 9 र 10 क्लासमै पढाइ हुन्छ अक्टेट टुल। 11 मा पनि टच गर्छ एकचोटि। तिमीहरू पुरानो कोर्स होला त 12 मा पनि पढाइ हुन्छ एक्सेप्सन टु अक्टेट टुल VSPR। हाइड्रोजन सल्फर र अक्सिजन मिलेर H2SO4 बन्यो। किन हाइड्रोजन सल्फर अक्सिजनले रिएक्सनमा भाग लियो? स्टेबल हुनलाई। स्टेबल हुनलाई के फलो गर्नुपर्छ? अक्टेट रुल। अक्टेट रुलको नियम के हो? पहिलो सेल छ भने दुईटा डुप्लेटमा जान्छ, बाँकी जुन सेल भए पनि अक्टेटमा जान्छ। हेर, हाइड्रोजन स्टेबल हुनलाई कतिवटा इलेक्ट्रोन चाहियो? दुईटा। दुईटा आइटम छ त्यसैले भयो 4। सल्फर लास्टमा कति इलेक्ट्रोन छ? 6। कुनमा जान्छ? डुप्लेट कि अक्टेट? 8 अक्टेट। अक्सिजन केमा जान्छ? अक्टेट। 8 इन्टु 4 कति भयो? 32। जोड्यो भने 32 8 40 444 इलेक्ट्रोन। यसको ल्याङ्ग्वेज लेखिदिन्छु हेर। टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स। हेर्दा यस्तो लेखिदिएको छु, अझै पनि क्लियर हुँदैन? रिक्वायर्ड total number of valence electrons required to become stable। यो लाइन दोस्रो नबुझ्ने को छ त्यसले च्याट लेख। फेरि यो बुझ्दा थर्ड लाइन बुझ्दैन। जसले बुझ्छ त्यसले च्याट लेख्नु हुँदैन। बुझ्या हो? उज्जवल बस्नेत बुझेन, नवीन बुढाथो कि हाइड्रोजन को बुझेन, अरुण पन्त फेरि। ल एकचोटि हेर्छु। हाइड्रोजन को बुझेन, हाइड्रोजन डुप्लेटमा जान्छ कि अक्टेटमा त्यति बुझ्दैन त उसले इन्जिनियरिङ तयारी नगर। एकचोटि 11 क्लासको किताब पढ घरमा। हाइड्रोजन केमा जान्छ? डुप्लेटमा। एउटा हाइड्रोजनले दुईटा हो त दुईटाको 4 बुझ्दैन यार। 1 को 2 2 को 4 बुझ्दैन। के सिकाउँछ? सल्फरको अक्टेट भन्छ कसरी भन्छ? अक्टेट रुल थाहा छैन? कुनै पनि एटमले रिएक्सनमा भाग लिन्छ किन? लास्टमा 8 वटा इलेक्ट्रोन बनाउनलाई। कुन बाहेक? पहिलो सेल बाहेक। एउटा मात्र सेल छ, जस्तै हाइड्रोजन र हाइड्रोजन, एटमिक नम्बर 1s1। त यो केमा जान्छ? डुप्लेट। सल्फर छ 286 केमा जान्छ? अक्टेटमा। पहिलो सेल डुप्लेट, रिमेनिङ अल सेल। हेर्दै यसरी पढाउने साथ जस्तो अक्टेट। अब यसरी मेहनत गर्दैनौ, हेर आज लास्ट डेट हो, ट्रिक। त्यसपछि ट्रिक नट्रिक +2 जस्तो नोट लेखाइदिनु, बुझ्यो ठिक, बुझेन ठिक। के गर्नु त? म तिमी मेहनत गर्ने, सिम्पल कुरा नआउने, आफूले पाएको दुख्ने, तर तिमीले पढेको स्कुलको विद्यार्थीलाई भन्नु 2 वर्षदेखि बेसी जाँच हुँदैन, कोरोना हो। सरहरूले पनि दिइहाल्नुहुन्छ नम्बर टन्नै, जन्मात छ। 11 मा टेर्दैन टिचरहरूलाई। अब हाम्रो क्लासमा त विद्यार्थी कसैको हिम्मत छैन हलिने। किन बुझेन भने हामीलाई अनुभव छ, 11 बुझेन क्लास बुझ्दैन। तर के हुन्छ? गर्दैन। सरहरूको पनि नेपालमा सिस्टम त्यही हो। आयो सरले नोट लेखायो, घोप्यो सुध्यो। त्यस्तो विद्यार्थी इन्जिनियरिङ गर्न सक्दैन। नेपालको इतिहासमा यो इतिहास सहेर नेपालको बोर्ड फर्स्ट 11 मा GPA 4 ल्याएको सिंगल बडी त्यसको नाम निस्कछ। के भन्नु? पत्रिकामा हुन्छ नम्बर 1 कलेज। भन्न के खोजेको छु भने पुल्चोकमा नाम निकाल्नु छ भने तेरो पर्सेन्टेज टपर हो कि हाईएस्ट हो कि लोएस्ट हो त्योसँग मतलब छैन। मिनिमम क्राइटेरिया जुन छ C+C त्यो आउनु पर्यो र बुझेको हुनु पर्यो। र बुझेर पनि हुँदैन के बोर्ड फर्स्ट नबुझेको थियो र? अब तिमीसँग टाइम हुन्छ 1 मिनेट, पाना हुन्छ 1 लाइन, 1 लाइनमा आन्सर निकाल्नुपर्छ। एउटा पानामा फिजिक्स, केमिस्ट्री, म्याथ सबै प्रभाव गर्नुपर्छ एउटा पानामा। त तिमी एक एक पेजको स्टाइलले गर्छु +2 स्टाइलले त जीवनमा नाम निस्किँदैन। यही कारण हो कि बोर्ड फर्स्ट पढ्छ। हामीले इन्ट्रान्स गर्नलाई सर्टकट टेक्निक जान्नुपर्छ। सर्टकट टेक्निक, सर्ट टाइम। पुल्चोकले जतिकै टाइम लिन्छ त्यो भित्र हामीले सिकाउनु पर्छ।
जतिकै पार्न दिन्छ त्यो भित्रै सिध्याउनु पर्छ। त्यसको लागि हामीले भनेको बुझ्नै पर्छ, नत्र कुनै उपाय छैन बाबु नानी। त्यसैले घरमा कोरोनाको फाइदा उठाउने, मेहनत गर्ने, तिमीहरू साह्रै मेहनतीलेस भन्छ नि डल, अब त्यो त भन्न मिलेन अलिकता, मेहनतै नगर्ने मान्छे अनि इन्ट्रान्सको तयारी गर्छु, साह्रै दुःख पाउँछ, नामसाम निस्किँदैन यसरी। मेहनत गर। 6 कसरी, डुप्लेट कसरी भन्छ, अक्टेट कसरी भन्छ, 8 क्लासको कुरा सोध्छ, 12 पास गरिसक्यो। अङ्गम शर्माले भन्छ, अङ्गम शर्मा पक्राउ हुँदैन सर, ट्रिक्स नै पढ्ने हो। ट्रिक्स पढ्नलाई दिमाग चाहियो न बाबु, घरमा मेहनत गर्नु पर्यो नि। विरोज पौडेलले भन्छ यसमा सर यसमा बुझ्नु पर्ने के छ र, त्यही त सोच। यसरी लेखिदिन्छु तापनि बुझ्दैन। ल ठिक छ, हाम्रो काम हो कमेन्ट गर्ने, तिमीहरूको काम थियो कमेन्ट सुन्ने, र कमेन्ट सुनिसकेपछि लाग्छ मैले भनेको ठिक हो त तिमी मेहनत गर्ने। ल र सिरियस हौ त, तिमीलाई चाहियो 32 रुपियाँ, गफ निकालेको, तर सामान किन्नलाई चाहियो 44 रुपियाँ। कति माग्नु पर्यो मम्मीसँग? 32 रुपियाँ छ, 44 चाहियो त 12, डिफरेन्स निकाल्ने त्यति चाहियो। अब तिमीलाई कति चाहियो? 12 रुपियाँ। मम्मीसँग नोटको गड्डी छ, 2 रुपियाँको नोट, त कतिवटा नोट दिनुपर्छ? 6वटा। यसको मतलब यहाँ 6वटा बन्ड छ, बुझ्नुपर्छ। H2SO4 मा किन 2 ले डिभाइड गर्ने? कोभलेन्ट बन्ड बनायो शेयरिङ गर्नलाई, तापनि एउटा बन्ड भनेको 2 इलेक्ट्रोन। कोअर्डिनेट बनायो तापनि 2टा इलेक्ट्रोन। एउटा बन्ड भनेको जहिले पनि कोभलेन्ट बन्ड होस् या कोअर्डिनेट बन्ड होस्, एउटा बन्ड बराबर कति इलेक्ट्रोन बुझ्नुपर्छ? 2। त्यसैले 2 ले डिभाइड गरेको। अब म मनमनै के बुझे? यो H2SO4 मा जम्मा बन्ड कतिवटा छ रे? 6वटा। यहाँसम्म केही क्रस क्वेसन छ, त्यसले मात्र च्याट लेख, बाँकीले नलेख। हेरौँ कसले बुझेन, यो बुझ्दैन गाडी पढाएको काम छैन। ल सन्दीप बास्कोटाले भन्नुहोस् 6 कसरी छ? अर्कोले भन्छ 12 ले किन बाइ 2 गरेको भनिदिउँ न सर। मजाले बुझे पनि लेख्छ, बुझ्नेलाई नलेख्न भन्छु। ल मैले हेरेँ, लास्टचोटि भने हेर है, एउटाले राम्रो भनेको छ सर, कमेन्टै नहेर्नु, बोर्डलाई पढाउनु। त म बोर्डलाई हेर, रिजन यहाँ छ, यसको रिजन यहाँ छ, डिफरेन्स निकाल्ने, जोड घटाउ त बुझिहाल्छ नि। 12 जतिवटा इलेक्ट्रोन आउँछ त्यसलाई 2 ले डिभाइड गर्ने, 2 ले डिभाइड गरेको। किन? एउटा बन्ड भनेको 2टा। अब बाँकी बिस्तारै बिस्तारै बुझ्छु, बोर्डेर। H2SO4 मा सेन्ट्रल एटम कुन हो? त सल्फर। यहाँ सल्फर। किन? जसको संख्या कम, यो 2 छ, यो 1 छ, यो 4 छ। जसको संख्या कम हुन्छ त्यो हुन्छ सेन्ट्रल एटम। कममा पनि बाजियो, जस्तै HNO2 113। अब सबभन्दा कम कुन हो? नाइट्रोजन हाइड्रोजन, त यो बाज गयो, यो दुईटै बाजियो नि। अब यसमा कसलाई लिने? सेन्ट्रल एटम। जो इलेक्ट्रोन नेगेटिभिटी मोर हुन्छ त्यो हुन्छ के त? सेन्ट्रल एटम। सेन्ट्रल एटम चिन्ने 2 तरिका बनाए के? यदि सबभन्दा कम संख्या छ कुनै स्थितिको। दोस्रो के बताए? कममा बाजियो भने त्यसको इलेक्ट्रोन नेगेटिभिटी बढी हुन्छ। अब इलेक्ट्रोन नेगेटिभिटी बढी हुन्छ त्यो कसरी बुझ्ने? पेरियोडिक टेबलमा, पेरियोडिक भेरिएसन। ल अब यो सेन्ट्रल एटम सल्फर हो। सेन्ट्रल एटमलाई हेर्नु हुँदैन, सल्फरलाई नहेर सल्फरलाई। बाँकी गर्न त कतिवटा एटम छ? हाइड्रोजनको 2टा एटम, सल्फरलाई नहेर्ने भनेको छु। अक्सिजनको 4वटा एटम, त जम्मा एटम कति भयो? 6। अब बन्ड छ 6। H2SO4 मा सल्फरलाई, सेन्ट्रललाई नहेर, बाँकी कतिवटा एटम हेर्नु। बाँकी एटम कति छ? 6। अब बन्ड पनि कति छ? 6। त बाँड्नलाई के अप्ठ्यारो? यसरी सोच, तिमी काठमाडौँमा पढ्न आयो, पिए, फुलचोकमा नाम निकाल्यो, नाम निकालेपछि घर गयो। घरमा दाइ दिदीको छोराछोरी, अङ्कलको छोराछोरी गएर 6 जना मेम्बर छ। तिमीले 6टा चकलेट लग्यो, बाँड्नलाई के अप्ठ्यारो छ? छैन नि, एउटा दिने फरक। क्वेसन छ, पहिला चकलेट कसलाई दिने? सबभन्दा ठुलोलाई दिने कि सबभन्दा कान्छोलाई? ठुलोलाई दिएर कान्छो त्यही उड्न थाल्छ। हामी पहिला कसलाई दिन्छौँ? कान्छोलाई। हाम्रो यहाँ कान्छो भनेको के हो? जसको इलेक्ट्रोन नेगेटिभिटी के हुन्छ? बढी। हाइड्रोजन र सल्फर, अक्सिजनमा कुन मोर इलेक्ट्रोन नेगेटिभ? अक्सिजन। पहिला अक्सिजनलाई दियो। हेर अक्टेट हुनु परेको परेन? हेर, एउटा अक्सिजन,
दुईटा अक्सिजन, तीनटा अक्सिजन, चारवटा। अक्टेटको मतलब चारवटा बन्ड भइसक्यो। दुईटा हाइड्रोजन छ, एउटा यहाँ जोड्यो। अब हेर, यहाँ जोडे पनि रङ होइन। यहाँ जोड्यो भने त्यो 11 क्लासको बुद्धि, त्यसलाई भन्छ रेजोनान्स। 12 क्लास पढिसकेको बीएससी पीआर थ्योरीको बुद्धि लाउने हो भने दे ट्राई टु रिमेन एज फार एज पोसिबल। यसको यो फार हो कि यो फार हो? यो हो यहाँ। अब अक्सिजनसँग कतिवटा हाइड्रोजन जोडेको छ हेर। अब यति त बुझ्यौ। यहाँसम्म नबुझ्ने को छ बोल, फेरि नेक्स्ट स्टेपमा जान्छु। यहाँसम्म नबुझ्ने को छ? बुझ्नेले च्याट नलेख, किन फर्र भागिहाल्छ, हामी पढ्न पाउँदैन, रिप्लाई चाहिँ लिन्छ। म 2-3 दिन 4 दिन क्लासेसहरु लिएर तिमीलाई ट्र्याकमा ल्याउन खोज्छु, के गर्नु? एच तल किन नजोडेको? जहाँ जोडे हुन्छ, तले जोडे पनि हुन्छ। एच यहाँ जोड, यहाँ जोड भयो, हुन्छ। जहाँ जोडे हुन्छ दुईटा। धीरज पौडेल के लेख्या हो? कन्फ्युज उङ्गा बुङ्गा के लेख्या छ? तिमीहरूलाई एउटा सल्लाह दिन्छु हेर, च्याटमा जे पाइ त्यही नलेख्नु होला। विद्यार्थीले के सोच्छ, सर हामी त घरमा छौँ, कसरी? त्यो तिमीहरूको सोच गलत हो। तिमीहरू सब अनलाइनमा फर्म भरेका छौ। अनलाइनमा स्कुलको नाम छ, प्यारेन्ट्सको नाम होला, प्यारेन्ट्सको फोन नम्बर होला। नभए भने स्कुलको फोन नम्बर छ नि, फेरि घरमा हामी फोन गरेर गाली गर्छु। फेरि यो कुरा ध्यान दिनु होला। जे पाइ त्यही च्याट लेख्ने हो भने कलेजमा हामी फोन गरिदिन्छौँ, प्यारेन्ट्सलाई फोन गरेर गाली गर्छौँ। भयो? यति बुझिया अगाडि बढौँ। कन्टिन्यू। ल अग्रिम पढेल हेर। अब 6टा बन्ड बुझ्यो, 6टाले जोड्दियो। अब तिमीले यसमा पनि कतिवटा कोअर्डिनेट पत्ता लगाउनु छ भने थप नलेज, एक्स्ट्रा नलेज हेर। कोअर्डिनेट बन्ड बनाउने मात्र सेन्ट्रल एटम हो, पोइन्ट नम्बर 1। सल्फरले मात्र बनाउने, अरूले बनाउँदैन है। दोस्रो पोइन्ट के हो? कोसँग बनाउने? जो सिंगल एटेच हुन्छ। जस्तै सल्फरसँग हेर, यहाँ कोअर्डिनेट बनाउन मिल्दैन, किन? सिंगल छैन नि, अरू पनि जोड्या। यहाँ बनाउन मिल्दैन, किन? अरू पनि जोड्या। तो कोअर्डिनेट बनाउने यहाँ मात्रै हो। कतिवटा बनाउने त त्यो सोच्ने। कसरी सोच्ने हेर, सल्फरको लास्टमा 286 छ भने दुईटासँग शेयर गर्छ, त शेयरिङ दुईटा गइसक्यो र शेयर दुईटा मात्र गर्न सक्छ, त दुईटा शेयर गइसक्यो, त बाँकी के होला? कोड। यही हो कोड। यहाँसम्म ठीक? ठीक त ठीक हेर। अब अक्सिजनसँग हेर त कतिवटा हाइड्रोजन जोडिएको छ। अक्सिजनसँग एउटा हाइड्रोजन यहाँ जोडिएको छ, एउटा यहाँ जोडिएको छ। त्यसको रिप्लेसेबल हाइड्रोजन कति भयो? 2। त्यसैले इक्विभ्यालेन्ट वेट बराबर यसको मोलिकुलर वेट m। अब दुईटा रिप्लेसेबल हाइड्रोजन भएको हुनाले 2, यो हो करेक्ट आन्सर। अब हेर्छ, तिमीले घोकेको डाइरेक्ट SpSO4 मा दुईटा या चाहिँ दिन्छ, त्यसैले आन्सर m बाइ 2। तर कहाँ फ्लप खान्छ? जति हामी स्टार वाला दिएको थियौँ एक्सेप्सनल कुराहरु त्यहाँ फ्लप खान्छ। तर बुझ्यौ नि? तर यो फ्लप खान्छ त फेरि भन्छौ किन? त त्यही किनको जवाब दिएको कि कुनै पनि एसिडको मोलिक्युल निकाल्नु छ भने, इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने उसको लेविस स्ट्रक्चर आउनु पर्छ। लेविस स्ट्रक्चर तिमीले कलेजमा कसरी पढाएको छौ? 20 क्लासमा आएको पहिलो स्टेप, अनि दोस्रो स्टेपमा आयो। हामी पहिलो स्टेप खाइदिएको, किन? पुस्तकमा त्यति टाइम हुँदैन, पाना हुँदैन। डाइरेक्ट लेख्न आउँछ कि आउँदैन? यसरी लेख्ने। अब आयो, अक्सिजनसँग जतिवटा हाइड्रोजन जोडेको होला त्यसलाई भन्ने रिप्लेसेबल हाइड्रोजन। त्यसमा रिप्लेसेबल हाइड्रोजन कति भयो? 2। त्यसैले आन्सर भयो m/2। ठीक? यो जसले बुझ्यो त्यो विद्यार्थीको काम के भयो? एउटा यस्तै स्टाइलले प्र्याक्टिस गर त HNO3। HNO3 को लेविस स्ट्रक्चर यसरी नै ड्र गर फास्ट। होमवर्क अहिले गर 1 मिनेटमा। प्रन्देशले भन्छ अक्सिजनसँग कोअर्डिनेट कोभ्यालेन्ट बन्ड फेरि। सुजन सुवेदीले भन्छ नबुझ्ने त कुरै भएन नि सर। ल बुझाएको छ भने HNO3 को गर त 1 मिनेट फास्ट। म यही वेट गरिरहेको छु, चालु गर। भयो है? भयो भने मिलाऊ हेर। माथिको मेट्छु म, हेर त।
यति जो लेख्यो नि यो लामो यो त बुझाउनलाई लेखिदिएको घरमा। अब यो सबैको सर्टकट एक लाइनमा हेर्नु। 1 भ्यालेन्स इलेक्ट्रोन 5 5 र 1 6 यसको भ्यालेन्स इलेक्ट्रोन 6 र इन्टु 3 8 कति 18 कति भयो 24 इलेक्ट्रोन। यति बराबर भनेको यो पुरै लाइन भयो। बुझाउने बेलामा सब लेखेको बुझिसकेपछि वर्ड वाइज। अब तेस्रो एक्जाम्पलमा केही नलेख्ने डाइरेक्टली। अब हेर अक्टेट हुनलाई हेर त यो डुप्लेटमा 2 अक्टेटमा 8 र 2 कति भयो 10 यो 8 3 10 8 3 24 र 10 कति भयो 34 इलेक्ट्रोन। यो भनेको यो यति र यो भनेको डाइरेक्ट एक वर्ड। जसले यो बुझाएको छ यति त्यसले डाइरेक्ट लेख्छ। तेस्रो सेम हो डिफरेन्स कति आयो 10 बन्ड कति भयो 5 बन्ड। सेन्ट्रल एटम कुन भयो नाइट्रोजन। अब हेर नाइट्रोजनलाई नहेर कतिवटा एटम हो हाइड्रोजन 1 अक्सिजन 3 4 एटम छ 4 बन्ड छ 5। फेरि गप सामु तिमी काठमाडौँबाट गयो घर दाइको छोराछोरी अङ्कलको छोराछोरी गए जनसङ्ख्या थियो 5 ती 5वटा क्याडबरी किनेर गयो। संजोगले एउटा मामा घर गयो। अब तेरो गोदीमा त 4 के अरे मान्छे भयो 4 क्याडबरी भयो 5 कसरी बाँड्ने त एउटा एउटा सबलाई दिने अनि एउटा एकजनालाई 2टा दिने कसलाई दिने ठुलोलाई कि कान्छोलाई त कान्छो। हाम्रो कान्छो भनेको के हो मोर इलेक्ट्रोनिक। त्यहाँ दिमागमा के राख एउटाले 2टा खान्छ यो दिमागमा राख स्ट्रक्चर गर प्लिज। अब स्ट्रक्चर गर नाइट्रोजनलाई मैले एउटा अक्सिजनसँग जोडे नाइट्रोजन क्लासमा कति हुन्छ 5 उसले कति शेयर गर्छ 3 3टा शेयर गरेर याद रहोस्। अक्सिजन क्लासमा 6 उसलाई कति चाहिन्छ 2 यहाँ त 1 मात्रै भयो। दिमागमा के थियो एउटा डबल खान्छ 2 डबल खायो डबलको पोजिसन आयो। यति बुझिया छ। अब फेरि अर्को अक्सिजन जोड्यो नाइट्रोजन क्लासमा 5 3टा शेयर हेर शेयरिङ काम फेरि सबैले शेयर गर्नै सक्दैन। अक्सिजनलाई 2 चाहियो 1 त भयो अब अर्को कहाँ त त्यही अर्को आउँछ हाइड्रोजनमा। अब बच्चा अझै एउटा अक्सिजन एउटा बन्ड छ त्यही यसले शेयर गर्न सक्दैन के गर्छ फोल्ड। यस प्रकार ओसँग कतिवटा हाइड्रोजन छ एउटा त्यसैले इक्विभ्यालेन्ट वेट बराबर के हुन्छ m/n। हामीले यो स्ट्रक्चर देखाएर के सिकाइरहेछौँ लेविस स्ट्रक्चर डाइरेक्ट कसरी ड्र गर्ने र अक्सिजनसँग कतिवटा हाइड्रोजन छ हेर्ने जतिवटा हाइड्रोजन त्यो हुन्छ बेसिसिटी त्यसले डिभाइड गर्ने। यस्तो बुद्धि आयो भने जुनसुकै पुल्चोकले क्वेसन सोधोस् तिमीलाई छुट्दैन। दुनियाँमा एउटा एक्सेप्सन छ त्यो बाहेक सबै सोल्भ हुन्छ। यति नबुझ्ने कोही छ अगाडि बढौँ लेख च्याट। राजकुमार एकचोटि अझै भने लाटाहरू भन्ने बेलामा सुतिरहन्छ। अहिले जे छ त्यही सोच। एउटाले सोध्छ अड भयो भने कोही फ्र्याक्सन भयो भने जे छ त्यो त हुँदैन त्यो स्पेशल केस आउँछ पछि बेला भएको। राजीव निरौला है राजीवले भन्छ 34 आएको बुझाउनु रे राजीव यो त हेर्दा हाइड्रोजन डुप्लेट 2 यसको आन्सर यहाँ नाइट्रोजन अक्टेट अक्सिजन पनि अक्टेट इन्टु 3 यो 34 बुझ्दैन यो लेखा के हो त यो भनेको यो 34 कसरी आयो बुझ्यो राजीव निरौला। हाम्रो आँखा च्याटमा जान्छ हामी भनिदिन्छौँ के गर्नु। अगाडि बढाउँ। अहिले अस्तिको सब इक्जाम्पल गर्न बाँकी नै छ नि त यो भयो। यति मेटौँ एकजनाले लेखा त मेटौँ त म मेटिहाल्छु। मेटौँ ल मैले मेटेँ। हेर पहिले भने पिओ को विद्यार्थीले हम पर्सनली म तिमीले मलाई होल केमिस्ट्री जहाँबाट सोध्नु कसैको क्लास छुटेको बेला बुझेन भने म जाने बेला फोन नम्बर अस्ति दिएको थिएँ जस्तै याद छ कि छैन भने फोन नम्बर दिन्छु। देखेर लेखेर देखाइदिनु पर्यो भने व्हाट्सएप भिडियो कल गर्नु सोध्नु पर्यो भने अडियो कल गर्नु मेहनत गर्नु है बुझेर छोड्नु तब इन्ट्रान्स पढेको फाइदा नत्र बेकार किन दुख्नु। ल अब जो हिजो क्लासमा थियो हिजो भन्नाले प्रिभियस क्लासमा थियो भने यो H2SO4 पछि के एक्जाम्पल थियो याद गर त CH3COH एसिटिक एसिड यो थियो
इक्विवेलेंट वेट अफ CH3COOH। यसको आन्सर के थियो M/1 M2। अब हाइड्रोजन त 4वटा छ, M/1 कसरी भयो हेर। अर्ग्यानिक केमिस्ट्री बुद्धि हुनेलाई सबभन्दा हल्को मानिन्छ। किन? अर्ग्यानिक केमिस्ट्रीमा कुनै ट्रिकै चाहिँदैन। किन चाहिँदैन हेर, यो CH3COH यो दिएको छ हैन, हेर त बोर्डमा कार्बन कति छ 2टा, हाइड्रोजन कति छ 4वटा, अक्सिजन कति छ 2टा। यस्तो लेख्यो भने यसको नाम हुन्छ मोलिकुलर फर्मुला। यसलाई अर्ग्यानिकमा के भन्छ रे? मोलिकुलर फर्मुला। अब हेर्छु यहाँ कमन फ्याक्टर कति छ 2, 2 ले डिवाइड गर्दा के हुन्छ CH2 अनि के हुन्छ O। यसको नाम के हुन्छ? इम्पेरिकल फर्मुला। इसको नाम के हुन्छ? इम्पेरिकल फर्मुला। अब हेर यसको स्ट्रक्चर बनायो भने यसरी पढेको होला अर्ग्यानिकमा, यसको नाम के भन्छ? स्ट्रक्चरल फर्मुला। एउटा कार्बनसँग जतिवटा हाइड्रोजन जोडेको छ नि, एउटा कार्बन एटमसँग जतिवटा टोटल एटम जोडेको छ एक ठाउँमा लेख्नु। के भयो? CH3। अर्को कार्बन आयो, अर्को कार्बनसँग जति जोडेको छ एक ठाउँमा लेख्नु। यसको नाम के हो? कन्डेन्स्ड फर्मुला। सुनेको होला अर्ग्यानिकमा। हेर अर्ग्यानिक केमिस्ट्री को अर्ग्यानिक कंपाउंड को लेविस स्ट्रक्चर ड्रा गर्नलाई कुनै बुद्धि चाहिँदैन। किन? साइन्टिस्टले डेभलप गरेको छ फर्मुला। र अर्ग्यानिक कंपाउंडमा त लाखौं करोडौं कंपाउंड छ, फर्मुला सेम हुन्छ, नाम फरक भइहाल्छ, त्यसको नाम आइसोमेरिक प्रोपर्टी फरक भइहाल्छ। त्यसैले के डेभलप गरेको छ अर्ग्यानिक कंपाउंडमा? जहिले पनि यसमा लेख्नुपर्छ कन्डेन्समा। कन्डेन्समा लेख्यो भने हेर, कन्डेन्समा लेख्यो भने ट्रिकै चाहिँदैन। कसरी? हेर यसको स्ट्रक्चर, यो कार्बनसँग 3टा हाइड्रोजन छ त जोड, अर्को कार्बन आयो जोड, यो कार्बनसँग यो सबै छ र जोड। अब O सँग के छ? एउटा हाइड्रोजन। त्यसैले आन्सर के भयो? इक्विभ्यालेन्ट वेट के भयो त? M/1। त रिप्लेसेबल हाइड्रोजन कसलाई भन्ने? जुन हाइड्रोजन अक्सिजनसँग जोडेको छ। हेर्छ हाइड्रोजन त 4वटा छ नि, M/4 थोरै हुन्छ। आन्सर के हुन्छ? M/1। हामीलाई गुरुले घोकाएको थियो के CH3COOH टुक्रियो भने CH3COO माइनस प्लस H प्लस दियो, त्यसैले आन्सर भयो M/1। जुनसुकै एसिडको तिमी यसरी नै घोकेको हुनाले, तर यो कब तिमीलाई गाह्रो हुन्छ जब नसुनेको मोलिक्युल दियो भने। अब आउँदैछ एकछिनमा स्टार बेला, अस्तिको एसिड के फरक। त मैले यसमा के सिकाएँ? अस्तिको जुन बाँकी थियो लेविस स्ट्रक्चर कसरी गर्ने त्यो सिकाएँ। प्र्याक्टिसको लागि एउटा आइटम मात्रै हाल्दिएँ। त्यसपछि नोटमा लेखाएको थियो एसिडिक एसिड वाला त्यो एक्सप्लेन गरेँ। अर्ग्यानिकको कुनै पनि एसिड दियो भने रूल के हो? केमा दिने? कन्डेन्सडमा। कन्डेन्समा दियो भने ट्रिक चाहिँदैन, डाइरेक्ट स्ट्रक्चर आउँछ। ओसँग जतिवटा हाइड्रोजन त्यो आन्सर याद। यति म मेट्छु, मेटौँ, त्यसपछि अब गाह्रो कुरा सुरु हुन्छ। ओके, यस यस यस, ओके मैले मेटेँ। ल अब के देखाएको थियो याद गर। स्टार भनेर लेखाइदिएको थियो। जतिवटा स्टार लेखाएको थिएँ प्रिभियस क्लासमा त्यही हो पुस्तकले सोध्ने। के इक्विभ्यालेन्ट वेट अफ H3PO4 मोलिकुलर मास थियो M। आन्सर भयो M। कसरी भयो हेर, हेर त भ्यालेन्स इलेक्ट्रोन कति भयो? 3। यसको भ्यालेन्स इलेक्ट्रोन कति भयो? 5। 3 र 5 कति भयो? 8। यसको भ्यालेन्स इलेक्ट्रोन 6 × 4 24 र 8 कति भयो? 32 इलेक्ट्रोन। 4 1 5 × 8 40 3 2 6 46 वटा इलेक्ट्रोन। डिफरेन्स 14, बन्ड 7। यो र बुझ्या हो? के कन्फर्म भयो भने H3PO4 मा 7 वटा बन्ड छ। भर्खर ट्रिक सिकाएको। यो 7 निकालेको बुझ्या हो? 7 बन्ड हुन्छ। महेश खत्री, महेश खत्रीले बुझ्या रहेछ। भयो? सर नम्बर हजुरको रविन नेपाल पुरै बुझियो। सन्दीप बास्कोटा पुरै मजाले बुझियो। ल ल र कसैलाई केही सोध्नु पर्यो भने सबले नम्बर भने सबैलाई दिइहाल्नु। मेरो नाम हो
तर यो नामले मान्छे चिन्दैन किन रुटिनमा के छ नियम सर्टकट यो भयो एम यो भयो के यो भयो जे आफ्नै घरबाट स्टार्ट गर तिम्रो आफ्नो घरमा टोलमा छरछिमेकमा गाउँमा पढेको स्कुलमा पढेको कलेजमा यो 20-25 वर्षमा कोही डाक्टर इन्जिनियर बनेको होला 99% मलाई चिनेको होला साइन्स पढ्यो काठमाडौँ आउँदै आएन इन्ट्रान्स गर्ने आयो मलाई चिन्दैन आ भने मलाई चिनेकै हुन्छ है यो नाम भन्दै पुग्छ तिमीलाई केही सोध्नु पर्यो भने डाइरेक्ट फोन गर्नु सबैको नेट छँदैछ नेटबाट गर्नु पर्यो भने यही नम्बरको व्हाट्सएप यही नम्बरको भाइबरमा तिमीले क्वेशन सोध्न मिल्छ तिमीले व्हाट्सएपमा मानु क्वेशन हालिदेऊ म हेर्छु आन्सर दिएको हुन्छु कि विद्यार्थीले भन्छ सर बुझेन त म 2-3 लाइन च्याट लेखिदिन्छु कोही विद्यार्थी च्याप्टरै सोधिन्छ सर केमिकल बन्डिङै बुझ्दैन सर अक्सिडेसन बुझ्दैन च्याप्टर थोरै हुन्छ पढायो च्याटमा त त्यस्तो बेलामा हामी के लेख्छौँ रिप्लाईमा कपी कलम क्याल्कुलेटर अनि क्वेशन लिएर फोन गर्नु अनि बुझाउँछु यो गर यो गर यो गर यो गर यसरी आन्सर हुन्छ त बुझ्यौ फाइदा उठाउनु मेहनत गर्नु हेर्छौ अब मैले दिइदिएको छु नम्बर तिम्रो स्कुलमा कुनै सरले नम्बर दियो मलाई जति बेला सोधा दिँदैन कलेजमा दियो दिँदैन पिएमए सरले दिनुहुने किन दिनु पर्यो तेरो टेन्सन किन लिने कसै मैले किन दिएको भने अब मेरो बानी पढिसक्यो याद भयो खास गरी इन्जिनियरिङमा त्यति गाह्रो छैन मेडिकलमा पनि सक्छ मेडिकलमा पानै हुँदैन यार क्याल्कुलेटर हुँदैन अनि न्युमेरिकल गर्न भन्छ त्यसैको लागि है मैले किन दिएको म्याथमा बुझ्छ नि इन्टिग्रेसन विद्या धन भनेको इन्टिग्रेसन जति इन्टिग्रेसन हेर्छौ जति इन्टिग्रेट गर्दै त्यति हुन्छ बढ्दै ती मलाई सोध्छौ त मलाई पनि त रिमाइन्ड भइरहन्छ म आफ्नो फाइदाको लागि तिमीलाई नदिए अब लक्ष्मी धानमानीको डिफरेन्शियल क्याल्कुलस जति खर्च गरे त्यति घट्छ त्यसैले नम्बर दिएको फाइदा उठाउनु ल त्यसले बुझेको छैन अब हेर यो बुझ्यो 7वटा बन्ड बुझ्यो है अब हेर यसको सेन्ट्रल एटम फस्फोरस यसलाई नहेर्नु एटम कति छ 3 र 4 7 अब भर्खर निकालेको बन्ड पनि 7 एउटा जोडा 1 2 पहिला प्रायोरिटी अक्सिजनले पाउने 3 अक्सिजन सिद्धियो अब हाइड्रोजन जहाँबाट मन लाग्छ 3 टा दियो कोअर्डिनेट निकाल्न मन लाग्छ फस्फोरस लाग्छ 5 एकदमै फस्फोरस 285 3 टासँग शेयर गर्छ त 3 टासँग शेयर गर्दा त बाँकी के भयो कोअर्डिनेट अब ओसँग कति हाइड्रोजन छ 3 त्यसैले इक्विभ्यालेन्ट रेट बराबर कति भयो डाइरेक्ट लेविस स्ट्रक्चर आन्सर निकाल यहाँसम्म नबुझ्ने कोही छ भने त्यसले च्याट लेख उत्सव बोहरा कोअर्डिनेट बन्ड नहेराउँदा हुँदैन नहेराउँदा पनि हुन्छ यहाँ किन चाहियो पढ्नु अब मैले आधी नलेज दिउँ आधी छोडिदिउँ त भएन त्यसले पुरै लेखेको अक्सिजनसँग अट्याच्ड भएको हाइड्रोजनलाई रिप्लेसेबल किन भनेको इलेक्ट्रोनेगेटिभ डिफरेन्स मोस्ट भएर हो कि कसो हो प्राजिल भगत ठिक भने प्राजिल भगतले लेखेको च्याट ठिक छ विराज पौडेल बच्चा बच्ची वाला फेरि सर के भन्छ रे विराज अब यार यो बुझ्या छ नि अब बोर्डमा हेर म नेक्स्ट इक्जाम्पल दिया थिए अर्को स्टार वाला इक्विभ्यालेन्ट वेट अफ H3PO3 आन्सर के थियो m/2 किन यसको एक्सप्लेनेसन यहाँ छ H3PO3 हेर 3 5 8 36 18 8 कति भयो 26 3 र 1 4 4 × 8 32 6 38 डिफरेन्स 12 बन्ड 6 यति त बुझिहाल्छौ सेन्ट्रल एटम फस्फोरसलाई नहेर्नु बाँकी कतिवटा एटम छ 3 यहाँ 6 टा एटम र 6 टा बन्ड एउटा पहिला जोड्ने अक्सिजन हेर एउटा दुईटा तीनटा अप्टेरोलाई 4 टा बन्ड चाहियो हेर चाहिँ अक्सिजनै छैन त एउटा बन्ड कसले खान्छ हाइड्रोजन अब कति हाइड्रोजन बच्यो 2 जहाँ मन लाग्छ दुईटा यो अब फस्फोरस क्लासमा 5 3टा शेयर गर्यो बाँकी के होला कोअर्डिनेट अब कोअर्डिनेट तिमीलाई देखाउनु छैन नदेखाऊ है अक्सिजनसँग कतिवटा हाइड्रोजन जोड्यो दुईटा मात्र त्यसैले आन्सर के भएको इक्विभ्यालेन्ट वेट m/2 यही कारण m/2 आयो यो रियल एक्सप्लेनेसन
हैन भने गुरुले भोकाइदिने यसको 3 हुन्छ यसको 3 भए पनि 2 हुन्छ यो अब यो दुईटा बुझिसकेपछि यसपछि तेस्रो लेखाएको छु इक्विभ्यालेन्ट वेट अफ H3 जाँचमा आउने यिनीहरू मात्रै हुन् पुल्चोकमा PO2 आन्सर कति हुन्छ m/1 भनेको m अब यति गर त यसको एक्सप्लेनेसन यहाँ छ रे यहाँ H3PO2 भ्यालेन्स इलेक्ट्रोन कति भयो 3 5 8 6 दुनी 12 8 कति भयो 20 2 र 3 वटा एटम जान्छ अक्टेटमा 24 3 दुनी 6 30 डिफरेन्स 10 बन्ड भयो 5 अब रफ गरा सिकाइसक्यो सेन्ट्रल एटम फस्फोरस 5 वटा बन्ड आर 3 र 2 5 वटा एउटा जोड्ने 1 2 अब बाँकी के हुन्छ हाइड्रोजन छ त बाँकी हाइड्रोजन कति बच्यो 1 एउटा जान्छ फस्फोरस गर्छ 5 3टा शेयर भयो यो भयो कोड अक्सिजन चाहिँ कति हाइड्रोजन चाहिँ एउटा मात्रै त्यसैले इक्विभ्यालेन्ट वेट के भयो m/1 भनेको यही कारण हो यसको एक्सप्लेनेसन यहाँ छ अब यसमा यो तीनटैमा 1 2 3 एकको एक्सप्लेनेसन दुईको एक्सप्लेनेसन तीनको यसमा केही सोध्नु छ भने सोध नत्र म मेट्छु नत्र कसैले मेट भन त म मेटिहाल्छु मेट्नु यस सर ल मेट ल अब बोर्ड हेर त सिरियस हौ त सिरियस भयो तेरो कपीमा यसपछि के लेखाइदिएको थिए यसपछि लेखाएको थिए यसरी क्वेशन थियो इन द रिएक्सन यो 12 क्लासको बोर्डले सोधेको है जसलाई 12 को जाँच दिनु छ ओलिजबल हेर्नु सिरियस हुनु CaOH2 plus H3PO4 CaHPO4 plus 2H2 in the reaction the equivalent weight of H3PO4 molecular mass m is option के थियो m आंसर क्या हुन्छ m/2 c मा m/3 d मा m/4 +2 बोर्ड में यसरी त अप्सन हुँदैन +2 बोर्ड में के सोधेको छ इन द रिएक्सन यहाँ के सोध्यो क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ H3PO गुलामीले अप्सन नचोनी गर्नु अब हेर विद्यार्थीले ध्यान दिने यहाँ आन्सर m/2 छ यहाँ आन्सर m/3 छ यहाँ त आन्सर छ नि m/3 यहाँ के छ m/2 अब विद्यार्थीले सोध्यो कसरी भयो सर त्यसको लागि 5 मिनेट सिरियस हुनु मैले बोर्डलाई चेक दिए मेरो कुरा सुन भनेर अहिले बोर्ड नहेर मलाई यो बुझाउनलाई म एउटा गप निकाल्छु गप बुझ्यो जीवनमा फ्लप खादैन सिरियस हो अहिले मान तिमीहरुको ग्रुपमा 400 विद्यार्थी छ मान 400 को यो ग्रुपको छुट्टै जाँच लिन्छ अनलाइन जाँच लियो इमर्सन भाषामा जाँच दिन्छ नि जाँच लियो 400 मा के हुन्छ कुनै न कुनै टप गर्ला कि नगर्ला उसको नाम राख्दिनु ए बाबु नानी रिसाउलामा हामी के कम सेकेन्ड टपर को नाम बी नाम थर्ड टपर को नाम सी बाबू के भन्न खोज्छु भाव बुझा जिस्किने हैन लादा मतलब दिमाग हुँदैन फेरि बुझ्दैन म फेरि रिपिट गरेर भन्छु त्यो बुझ्यो ठीक नबुझ्यो ठीक 400 जनाको जाँच लियो कोही न कोही नेचुरल फेनोमेना कोही न कोही फर्स्ट गर्छ ए बाबु सेकेन्ड टपर बी नाम सी बाबू आ डी अप्सन मा दिए अल अफ देम अप्सन त बुझ्यौ नि ए बाबु बी नाम सी बाबू अल अफ देम क्वेशन के देगा हु अमंग ऑल ऑफ यू आर कैपेबल फर फुल्चो के होला आन्सर भन त विद्यार्थीले क्लासमा भनिदिन्छ अल हामी सोच्छौं अल किन त फेरि आन्सर कहाँ हुँदैन है के भन्छ मान्छेको नियम न हो आफू ए मा पनि पर्दैन बी मा पनि पर्दैन सी मा पनि पर्दैन मान्छेको नेचर आफूलाई पार्नै पर्छ भनिदिन्छ अल होला कि नहोला भन त कसले च्याट नलेख त शंकर रिजालले भनेको छ अल कसरी शंकर अल होला च्याटमा लेख किन त म भन्छु र मान्छेले अल भन्छ तर रियलमा भन्यो भने शंकरको आन्सर राइट हो क्लास भएको फिजिकल तिमीलाई सोध्छ कसरी सोध्छ किन अल भयो भने हामीले क्वेशनमा के भनेको छौ वे अमंग ऑल अफ यू आर कैपेबल को मतलब के को फिट छ यदि हामी कैपेबल छैन भने पिए मात्र पैसा तिर्ने किन पर्छ हामी सबै कैपेबल छौं जो 12 पास गरेर त 12 को नाम दिन लागेको छ र बुझ्यौ नि अब सेम क्वेशनलाई अर्को क्वेशन भरौ फुल्चोको जाँच दियो मा रिजल्ट आयो सेम क्वेशन आयो वे अमंग ऑल अफ यू आर कैपेबल फर फुल्चो रिजल्ट आइसकेपछि
हामी अल भन्न मिल्दैन, जसको नाम निस्क्यो क्यापेबल छैन त्यो आऊ। यही दुईटा गफलाई यहाँ राख। फर्मुला दियो भने क्यापेबल क्यापेसिटी हेर्ने, रिएक्सन दियो भने क्यापेसिटी क्यापेबिलिटी होइन, रिजल्ट हेर्ने। फर्मुला दियो भने क्यापेसिटी, H3PO4 ले कतिवटा हाइड्रोजन दिन सक्छ? 3, त्यसैले आन्सर एम भयो। तर रिएक्सन दियो भने क्यापेसिटी हेर्ने होइन, रिजल्ट हेर्ने, कतिवटा दिएको छ र त H3PO4 छ, यहाँ HPO4 छ, H3PO4 HPO4, H3PO4 मा HPO4 छ, कतिवटा हाइड्रोजन दियो? दुईटा। कतिवटा हाइड्रोजन दियो? दुईटा। त्यही दुई हाइड्रोजनले दुई OH सँग रिएक्सन गरेर दुईटा वाटर बनायो, त्यसैले आन्सर आएको एम भयो। अब यहाँ अर्को क्वेसन हाल्दिन्छ, धेरै क्लियर हुन्छ। माना NaOH छ, आ प्लस H3PO4, प्रोडक्ट के हुन्छ? NaHPO4 प्लस के त H2 हेर। अब रिएक्सन बैलेंस छ, अब हम त्यसको इक्विभलेन्ट रेट निकाल्नु। त्यसको इक्विभलेन्ट रेट के लाग्यो? H3 छ, H2 छ, कतिवटा हाइड्रोजन दियो? एउटा। त्यही हाइड्रोजनले OH सँग मिलेर के बनायो? त्यो वाटर। त्यसको इक्विभलेन्ट रेट हुने हुन्छ M/1, त्यो भन्न खोज्यो। अब त क्लियर भयो नि। फर्मुला दियो क्यापेसिटी हेर्ने, रिएक्सन दियो बैलेंस गरेर रिजल्ट हेर्ने, जतिवटा हाइड्रोजन दिएको छ त्यतिले डिभाइड गर्ने। यसमा बुझेकोले च्याट नलेख्ने, नबुझेकोले च्याट लेख्ने। के बुझेन जाँचमा आउने यही क्वेसन हो। यति मध्ये एउटा फिक्स क्वेसन पुग्छु, सबले बुझ्या हो? बुझ्यो? सुदीप अधिकारी रिएक्सन वाला भनिदिनु न सर, दे मराहरू यहाँ कराउँदा कराउँदै घाँटी दुखिसक्यो, सुतेको हुन्छ। राजीव निरौला, यो फटाको त काम छैन। रिएक्सन वाला भनिदिनु सर, त्यत्रो भनेको होइन, एउटा बुझेन त दोस्रो रिएक्सन दिए फेरि भनिदिनु न। ल राजीव, गाली गर्दै जस्तै माया पनि गरिदिनु पर्यो तिमीलाई। हेर के बताए राजीव, रिएक्सन दियो भने पहिला ब्यालेन्स गर, एकचोटि ब्यालेन्स गरिसकेपछि जस्तो इक्विभलेन्ट रेट निकाल्नु छ जुन एसिडको, हेर्ने कतिवटा हाइड्रोजन रिप्लेस गरेको छ। कसरी हेर्ने? H3PO4 मा HPO4 छ, H3 बाट H मा गयो भने कतिवटा हाइड्रोजन दियो? हेर यहाँ लेखिदिएको छु दुईटा। तब नि यो दुईटा H मिलेर दुईटा OH सँग मिलेर वाटर बना, त्यसैले M/2 भयो। अझै क्लियर होला। अर्को रिएक्सन दिए, H3PO4 छ, यहाँ H2PO4, H3 छ, यहाँ H2 छ, कतिवटा हाइड्रोजन दियो? एउटा। त्यो हाइड्रोजनले OH सँग मिलेर वाटर बनाएको, त्यसैले आन्सर M/1। बुझ्यो राजीव? यस। ल अब मैले यसलाई मेटेँ। अब यसपछि के लेखेको थिएँ कपीमा हेर्नु त, प्रिभियस क्लासमा मेट दिउँ। यसपछि त कपीमा के लेखेको थिएँ? वी नो दैट। अब यो घोक्ने कुरा हो, भोल्युमेट्रिकमा काम लाग्छ। 1 ग्राम इक्विभलेन्ट वेट अफ HCl भनेको 36.5 ग्राम HCl दिएको छ। किन? HCl को इक्विभलेन्ट वेट 36.5, 36.5 ग्राम HCl भनेको 1 ग्राम इक्विभलेन्ट वेट अफ HCl। त्यस्तै लेखेका थिए 1 ग्राम इक्विभलेन्ट वेट अफ H। हेटौ जो डाटा दिन्छु नि त्यो डाटा कन्ठाउनु पर्छ। किन? भोल्युमेट्रिक एनालाइजमा यो डाटाहरु कन्ठ भएन भने त्यसबाट न्यूमेरिकलले भन्दैन फास्ट। अब यसको इक्विभलेन्ट वेट 49 ग्राम बराबर, यति बुझिहाल्छौ। त्यसपछि लास्ट दिया थिए एक्सेप्सन। अब के बुझ्ने? अनलाइनमा बुझाउन गाह्रो। एक्सेप्सन को नामै छ एक्सेप्सन, नो रुल। त यो वेट एउटा घोक्ने H3BO3 यसको इक्विभलेन्ट वेट के हुन्छ? M/, यो दुनियामा मात्र एउटा एक्सेप्सन हो, बाकी सब यो ट्रिकले सोल्भ हुन्छ। यति भन्दै इक्विभलेन्ट वेट अफ एसिड सिद्धियो। हामीले अस्ति जति लेखा थियौ त्यो सेट सबै अब सिद्धियो। अब मैले सुरु गर्ने के त? बेस सुरु गर्नु भन्दा अगाडि लास्ट चोटी जसले बुझ्यो त्यसले च्याट नलेख्ने, नबुझ्नेले एकचोटि भन त के बुझेन। एकचोटि म कोसिस गर्छु बुझाउन। विद्यार्थी बुझेन भने आफ्नो मनै मान्दैन, छिट्टै बुझ्छ। हरियालले भन्छ 49 हुन्छ नि, 43 घोक्याइ हुन्छ। एसटीएस ओभरको इक्विभलेन्ट वेट कति हो? 49।
ल च्याट हेरे अब भन्छ सुरुदेखि रिपिट त कसरी हुन्छ तर नेपालीबाट लेख्या हो नेपालीमा लेख्दै हो बुझ्नलाई सिद्धो ल अब सिरियस हो मैले हेरिसकेँ म तिमीलाई के सजेस्ट गर्छु आफूले जुन दुःख पाइरहेछ सोच एसईकोले जाँच दिइरहेछ 11 जोइन हुन्छ नम्बर त त्यसै पाएको छ अनि 11 मा के हुन्छ नाच्छ तिमीहरू पनि नाचेको होला बुद्धि हुँदैन 11 पढ्छ 12 पढ्छ बल्ल बुद्धि आउँछ मेडिकल इन्जिनियरिङ गर्न केही बुझेको छैन आफ्नो जुनियरलाई भन्नु बाबु 11 देखि 11 क्लास सुरुदेखि फर्स्ट देखि नै सिम्पल भ्यालेन्सीबाट बुझेर पढ्नु तिमीहरूलाई पनि सिम्पल भ्यालेन्सी एकजनालाई पनि आउँदैन जब हामी ल्याङ्ग्वेज अफ केमिस्ट्री सुरु गर्छौँ नि हेर्नु होला कसरी घुमाइदिन्छु सिम्पल भ्यालेन्सी अब अहिले हामी 12 को सुरु किन गरेको कि 12 को जाँचलाई पनि सपोर्ट यति भन्दै म इक्विभ्यालेन्ट रेट अफ बेस गरेँ लेख त एक पेज नन स्टप टाइम कति बाँकी छ 5:54 ल फास्ट हेर व्हाट इज बेस मान्छेले के भनिन्छ भन त जोसँग रिप्लेसेबल हाइड्रोजन हुन्छ तर त्यो कन्सेप्ट कहाँ फ्लप खान्छ जसले ओएच दिँदै दिँदैन एउटा उखान टुका सुनेको छ नि all alkalis are bases but all bases are not alkalis बेस को सिंगल वर्ड आन्सर भन्नु पर्यो भने मेटालिक अक्साइड हो बेस्ट आन्सर अब यही हुन्छ दुई किसिमको एउटा के सल्भर अर्को के हुन्छ इनसल्भर सल्भर को नाम के हो अल्काली त्यसैले अल अल्कालिज आर बेसेस हेर यो भनेको मेटालिक हाइड्रोक्साइड तर बुझ्यौ नि अब यो यिनीहरू बुझे ठीक नबुझे पनि ठीक इन्ट्रान्समा किन चाहियो इन्ट्रान्समा के बुझ्नु मेटा बेस भनेको दुईटा या त मेटालिक अक्साइड होला इनसल्भर छ भने सल्भर छ भने हाइड्रोक्साइड होला त म दुईटा एक्जाम्पल दिन्छु एउटा अक्साइड एउटा बेस हाइड्रोक्साइड फर्स्ट लेख बोर्डमा देखिन्छ इक्विभ्यालेन्ट वेट अफ बेस फर्स्ट एक्जाम्पल NaOH plus HCl NaCl plus water यसको मास कति 40 पार्ट्स यसको मास कति 36.5 पार्ट्स बाई वेट हाम्रो डिफिनिसनले के भन्छ यो भनेको कति हो 1 ग्राम इक्विभ्यालेन्ट वेट यो र यो सेम त्यसैले यो र यो कति हुन्छ सेम त्यसैले equivalent weight of NaOH दूसरो CaO plus H2SO4 एउटा हाइड्रोक्साइड वाला देखा एउटा ऑक्साइड वाला देखा CaSO4 plus H2 यसको मास कति हुन्छ 56 पार्ट्स यसको मास कति हुन्छ 98 पार्ट्स बाई वेट हाम्रो डिफिनिसनले के भन्छ ल इक्विभ्यालेन्ट रेटमा लगा के भइहाल्छ 2 ग्राम इक्विभ्यालेन्ट यो कति हुन्छ 1 ग्राम इक्विभ्यालेन्ट वेट को रेस्पेक्टमा अब हेर्छु डिवाइड बाइ 2 यो डिवाइड बाइ 2 कति हुन्छ 28 त त्यसैले इक्विभ्यालेन्ट वेट अफ CaO इक्वल टु कति हुन्छ 28 तल हेर्न सक्दैनौ म यहाँ आएँ फास्ट गर त फेरि छेकिएला टाइम छैन सारा गर्दै हुनुहुन्छ बन्द गर्नु पर्यो अब हामी पिए को स्टुडियोमा छौ घर जानु पर्यो फास्ट गर देवेन्द्र शेखर गुप्ता भयो कति फास्ट हो यस्तो हुनु पर्छ we know that equivalent weight of base भनेको के हुन्छ molecular weight of base by केता acidity अब एसिडिटी को डिफिनिसन के पढाछ तिमीहरु भन त एसिडिटी को डिफिनिसन एनीबडी अब नलेख सबले लेख्या छ नम्बर अफ OH माइनस पर मोलिक्युल नम्बर अफ OH माइनस पर मोलिक्युल अब हेर
सबले लेखेको छौ नि नम्बर अफ OH माइनस पर मोलिक्युल, तर त्यो डेफिनेसन फ्लप खान्छ कहाँ, जसले OH दिँदैन। जस्तो सुनेको छ नि, all alkalis are bases but all bases are not alkali। त बेस छ अल्कली छैन, उसले OH दिँदैन, त त्यति बेला तिम्रो डेफिनेसन फ्लप खाएन। नेपालमा जुनसुकै ठाउँमा पढाउने हो, जुनसुकै कलेज, तर बुझ्यौ नि, तर त्यो कहाँ फ्लप खान्छ, जसले OH दिँदैन इन्सल्भलमा। यसको रियल डेफिनेसन पछि जब इन्जिनियरिङ पढ्न जान्छौ नि, स्ट्यान्डर्ड बुकहरू प्रकाशन भएको हुन्छ, युकेबाट अमेरिकाबाट मेडिकलमा बढी हुन्छ, इन्जिनियर पनि हुन्छ के, त्यस्तो बुक खोज्ने हो भने यसको स्ट्यान्डर्ड डेफिनेसन यो हेर, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट, देखिन्छ कि देखिन्छ, यसलाई यति गर्दा नंबर ऑफ ग्राम इक्विवेलेंट वेट ऑफ एसिड, देखियो नंबर ऑफ ग्राम इक्विवेलेंट एसिड रिक्वायर्ड फॉर 1 mole of base, 1 mole of base। So therefore equivalent weight of NaOH mass of 40 by 1 भनेको, equivalent weight of CaO भनेको 56 by 2 भनेको 20। अब यहाँबाट ट्रिक निकाल्छु अनि आन्सर बनाउला, यति गर त, यसपछि ट्रिक सिकाउनु पर्छ। ट्रिक त आज भ्याउँदैन, नेक्स्ट क्लास। सबैको सिद्धियो, म फटाफट यति बुझाइहालौँ, ट्रिकसम्म लगिदिउँ, नेक्स्ट क्लासमा ट्रिक सिकाउने फास्ट हो। ल बोर्ड हेर त, सिद्धियो है, बोर्ड हेर भन्न लेख, तिमीहरूको लेख्ने काम पनि फिनिस, सेटको काम पनि फिनिस, सेटमा लेखेर बेस अगाडि नै भनिसके, या त हाइड्रोक्साइड होला या अक्साइड होला, हाइड्रोक्साइड वाला लिए एसिड सँग रिएक्सन गराए, बैलेंस गरे, एसक्यूएस 40 हो 36.5, बेस को निकाल्नु छ त बेस हुन्छ अननोन, त एसिड ल्याउनु पर्छ नोन, नोनलाई केमा लैजाने ग्राम इक्विवेलेन्ट, यो भनेकै 1 ग्राम इक्विवेलेन्ट हो, आजै पढेको यो सेम, त्यसैले यो सेम 1 ग्राम इक्विवेलेन्ट एसिड ले कति खायो 40, त्यसैले इक्विवेलेन्ट रेट अफ NaOH कति भयो। यहाँसम्म सिद्धियो, कटको मतलब सिद्धियो, यहाँसम्म केही सोध्नु छ भने सोध्न पाइयो, अहिले त्यहाँ जति भन्न बाँकी छ। प्लस 2 इन्ट्रान्स र के भन्छ फुलचोक, सबभन्दा गाह्रो हो प्लस 2 पढ्नु, त्यसपछि हो हल्को पिए पढ्नु, सबभन्दा हल्को फुलचोकको जान्छ, तर तिमीहरूलाई उल्टो लाग्छ, प्लस 2 सजिलो लाग्छ, त्योभन्दा गाह्रो पिए पढेको लाग्छ, सबभन्दा गाह्रो फुलचोक जान्थेको लाग्छ। कलाई सजिलो हुन्छ जो 11 मा बुझेको छ। हेर यही कुरा प्लस 2 बोर्डमा सोधोस् त, राइट सर्ट नोट्स अन दिस, तिमी यसरी लेख्यो भने 5 मा 3 नम्बर मात्र दिन्छ, ल्याङ्ग्वेज लेखेकै छैन, प्लस 2 भएको भए हामीले ल्याङ्ग्वेज लेखाउँथ्यौँ, के हेर आफै ल्याङ्ग्वेज बनाउ, बुझाएको छैन के भन्नु। Equivalent weight of base is defined as the parts by weight of base which is completely reacted with 1 gram equivalent weight of acid। 1 gram equivalent weight of acid ले जति बेस खान्छ त्यही हुन जान्छ equivalent weight of base। त्यस्तै आएर 56 98 यो भनेको 2 ग्राम इक्विवेलेन्ट वेट, हाम्रो डेफिनेसनले भन्छ 1 को रेस्पेक्टमा हाफ, त्यसैले कति भयो हाफ 28, त्यसैले इक्विवेलेन्ट वेट अफ कति भयो CO 28। अब यसमा विद्यार्थीले के भन्छ सर एसिड जस्तै यहाँ फर्मुला बनाउन मिल्दैन, त मिल्छ के, त वी नो दैट इक्विवेलेन्ट वेट अफ बेस भनेको के मोलिकुलर वेट अफ बेस बाइ के त एसिडिटी। एसिडिटी मा नेपालमा जहाँ पर के पढाएको हुन्छ नम्बर अफ OH माइनस, त्यो पढाएको कुरा ठीक हो, 95% ठीक हो, 5% कहाँ फ्लप खान्छ जसले OH दिँदैन, त्यस्तो बेला फ्लप खान्छ। त्यसैले रियल डेफिनेसन स्ट्यान्डर्ड डेफिनेसन यो नम्बर अफ ग्राम इक्विवेलेन्ट वेट अफ एसिड रिक्वायर्ड फर 1 मोल अफ बेस। कुनै पनि बेसको इक्विवेलेन्ट वेट निकाल्नु पर्यो भने बेसले एसिडसँग रिएक्सन गर्छ, रिएक्सन लेख्ने ब्यालेन्स गर्ने, त्यो एसिड कति 1 मोल बेसले, हेर्छौ नि 1 मोल बेसले जति ग्राम इक्विवेलेन्ट वेट अफ एसिड खायो त्यो हुन्छ के त एसिडिटी। जस्तै इक्विवेलेन्ट वेट अफ NaOH मोलिकुलर मास कति छ 40, 40 ले कति ग्राम इक्विवेलेन्ट वेट खाएको 1, 40 by 1 40 यहाँसम्म फिनिस। CO को हेर मोलिकुलर मास कति हो 56, यो 1 मोल कति ग्राम इक्विवेलेन्ट वेट खाएको 2, 56 by 2 त्यसैले 28 यहाँसम्म सिद्धि। यति जुन बुझाए
त्यो तिमी किताबी नलेज भयो। प्लस 2 को 11 को बुकमा त्यही पढेको होला, 12 मा त्यही पढेको होला, PA को बुकमा त्यही पाउँछ यहाँसम्म। तर यसको डिमेरिट के भयो? कुनै बेस सोध्यो भने यसको डिमेरिट हेर्दा कुनै बेस सोध्यो भने के गर्नु पर्यो? तिमीले रिएक्सन लेख्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो, क्याल्कुलेट गर्नु पर्यो, अनि पो आन्सर आउँछ। त्यति पुल्चोकमा टाइम हुँदैन, पाना हुँदैन। कुनै यस्तो उपाय छ जो बिना रफ, केही रफसफ नगर्ने, खालि हेर्ने यसरी आँखाले टक्क आन्सर निकाल्दैन, त्यसैको नाम हो ट्रिक। नेक्स्ट क्लासमा म के सुरु गर्छु? ट्रिकबाट। मलाई के याद गराउनु? इक्विभ्यालेन्ट अफ बेसको ट्रिकबाट स्टार्ट गर्ने याद गराउनु। हालाकि म त त्यहाँ त लेखेको हुन्छु म पनि के सुरु गर्नु छ, तर कहिलेकाहीँ कन्फ्युजन हुन्छ। अनि यहाँबाट यहाँसम्मले सिकाएँ। नेक्स्ट क्लासमा फेरि सिकाउँछु इक्विभ्यालेन्ट अफ बेसको ट्रिक। त्यो ट्रिक बुझ्यो भने यो क्याल्कुलेसन केही गर्नु पर्दैन, हेर्ने बित्तिकै आन्सर आउँछ 5 सेकेन्ड। त्यो ट्रिक सुरु गर्छु नेक्स्ट क्लासमा, अनि यहाँबाट एक्सप्लेन गर्छु। यति भन्दै टुडे दिस मच, थ्याङ्क्स। आजलाई यतिकै होस्। भयो। बन्द गरेँ।